अनि बाटोमा पुलिसले देख्दैन, पुलिसलाई छ मलाई प्रेस लेखेको मजाले बकेका हुन्छ भनेर प्रेस कार्ड बेच्न पाइन्छ। आन्दोलनमा ढुङ्गा हान्ने हिँडेका छन् मान्छेहरू, तपाईँहरूले जस्तो कार्यले गर्दा थाहा छ, वास्तविक पत्रकार ओझेलमा परेका छन्। अब सरकार कहाँ छ नि सर? हस्पिटल तपाईँ हामीसँग काम गर्नुहुन्छ? कसरी यो बनाउनु? तपाईँको ब्यारेज तिनवटा कार्ड भेटायो, तपाईँको तिन टाइपको कार्ड थियो, एउटा हस्पिटलको कार्ड थियो, दुईवटा प्रेसको कार्ड थियो उहाँको ब्यागमा। डुप्लिकेट सर्टिफिकेट छ? हो स्टाफ जुन कार बन्न लागेको छ त्यो के हो सर? जुन कारको लागि हामी आएको छौँ नि त्यो चाहिँ के ओरिजिनल हो? त्यो त अनि तपाईँहरूले दिनलाई कार्ड त्यो प्रेसको ओरिजिनल कार्ड हो त्यो? अनि तपाईँहरूको कार्ड 500 बेच्न मिल्छ सर? जस्तो हाम्रो स्टाफहरूको कार्ड बनाए पनि भनेर आउनुहुन्छ, प्रेसकै परेर प्रेसकै मान्छेहरू, अन्त हाम्रो एकजना स्टाफ छ अनि कार्डहरू बनाइदिनुहोस् भन्नुहुन्छ अनि हामी भित्रै परेर प्रेस यही प्रेस कार्ड लगाएर बसिरहेको छ कि उहाँहरू नि कति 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 पैसा हुन्छ त्यस्तो? अब धेरै हुन्छ, अब धेरै क्वान्टिटी छ भने 300 साढे 300 अनि बाटोमा पुलिसले देख्दैन, पुलिसलाई छ मलाई प्रेस लेखेको मजाले पकाएका हुन्छ भनेर प्रेस कार्ड बेच्न पाइन्छ। प्रेस भनेको के हो थाहा छ? अहिलेसम्म आन्दोलनमा ढुङ्गा हान्न हिँडेका छन् मान्छेहरू, तपाईँहरूले जस्तो कार्यले गर्दा थाहा छ, वास्तविक पत्रकार ओझेलमा परेका छन्, फटाहरू सक्रिय भएका छन्। तपाईँहरूले यो पालिका प्रेस यो सरको हो, म चाहिँ स्टाफ हो सर, सरकार सर अगाडि हुनुहुन्छ नि त्यहाँ बस्नु भएको। तपाईँले बुझ्यो त्यो त 600 रुपियाँ हामीले त्यो गरेको छैन, अब बाहिर अरू मान्छेहरू त पकाएको छ, पकाएको छ मसँग प्रमाण, तपाईँ छैन नभए त्यो कारहरू यो मेन मेन यो कम्प्युटरहरू सबै गरिदिनु।
यो तपाईँको सञ्चालन चाहिँ उहाँ सञ्चालक तपाईँको घर चाहिँ कहाँ भन्नुहोस् त पहिला? मेरो नर्वासी हो, त्यतिखेर प्रेसको ज्याकेट लगाएको छ, ढुङ्गानमा गएको छ, प्रेसको ज्याकेट लगाएको छ, चारवटा रहेछ होइन? चारवटा छ यो त, डक्टरको सुधै छ त यो तपाईँ आइटी डिपार्टमेन्ट. उसले पठायो भने त हामीले बनाइदिएन नि त, प्रेसबाट आएको भए बनाइदिने हो. त्यही ब्याट्री भेटाएको कार मेरो कसरी भयो त फेरि? मैले केही नै राखेको छु त्यो ब्यागमा. होइन उहाँकै ब्याग भेटाएको तपाईँको ब्याग, तिनवटा कार भेटाएर तपाईँको तिन टाइपको कार थियो, एउटा हस्बेन्डको कार थियो, दुइटा प्रेसको कार थियो उहाँको ब्यागमा. हस्पिटल तपाईँ हेम्समा काम गर्नुहुन्छ? छैन. कसरी यो बनाउनु त? यही बनाएको हामीले सोधेको के भने तपाईँ कर्न जाने कार्ड भन्नु त जाँदैछ तपाईँ त्यसकै साथ पनि सक्दैन नि. होइन म त सर्वप्रथम म हेर्न पर्ने तपाईँ त तपाईँको हस्पिटलको चाहिँ स्टाफ होइन किनभने यो कुरा त मैले त अन्तिम सिङ्गलसँग राइटै पठाइ त्यो नफुट्ने गरेर राख्न जहाँ फुट्दैन त्यही राख भित्र राख्न त भित्र बैठे तपाईँ यहाँ काम गरियो मलाई
सरकारी कार्ड छैन सर। यसो दुईजना एकैतिर बस्छ, एउटालाई एकैतिर राख्छौँ होइन, त्यो अर्कोलाई नकुल्चिकन भन्छ है एकजना भाइ आऊ त ए ठाकुर अब तपाईँ आफै हेर्नु अब कोठा मिलाउनु नखाला गाडी पठाइदिएको ल आफै राख्नु ए उता उताबाट ल ए भाइ उताबाट बस्नु सरको हल सबै नचल्नु है कसिन्छ फेरि अहिले त्यो चल्दै गयो भने त कसरी जान्छ है अहिले यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो मुद्रण व्यवस्थापक नेपाल मुद्रण महासङ्घका अध्यक्ष हुनुहुन्छ अध्यक्ष। अहिले जुन यो बाग बजारमा जुन हामीले देख्यौँ होइन एउटा प्रेस कार्डको दुरुपयोग गरिएको भनेको पाइएको थियो, यहाँबाट चाहिँ केही त्यस्ता कामहरू पनि भएका पाइयो, जस्तो यो छापाखानामा जस्तो कसैको लोगो कसैको छाप बिना बिना अनुमति छाप्ने अधिकारहरू के हुन्छ, किनकि नियममा के छ भनिदिनुहोस् त। बिना अनुमति छाप्ने कुरा हुँदैन हजुर, तर कतिपय कस्तो पनि हुन्छ भने अब सबै काम गरिरहे उहाँ त के हुन्छ भने एउटा प्रिन्टिङ गर्ने हुन्छ, अर्काले चिनेको मान्छेले अर्डर लिएर आयो, अर्डर लिएर आइदियो भने त उहाँले त गर्नु पऱ्यो होइन, त्यतिखेरि कहिले काहीँ समझदारीको आधारमा पनि हुन्छ, तर नियमसँग जाने हो भने चाहिँ कुनै आधिकारिक एउटा प्रमाणपत्र जस्तो चाहिन्छ। तर उहाँले त एउटा विज्ञापनै गरेर फेसबुकमा हालेरै 500 रुपियाँमा कार्ड बन्छ 100 रुपियाँ डेलिभरी हुन्छ भनेर गर्नुभएको पाइयो, होइन त्यो त बिना कसैको कुनै आधिकारिक पत्रमा भए त बनाउनु मिल्दैन, जसको नि बनाउने भन्ने कुरा होइन, कसैले त्यसरी छाप्न ल्याउँछ भने अथवा कसैले आधिकारिक पत्र छैन आउँछ भने म छाप्छु भनेर उहाँले त सूचना निकाल्नु है कसरी निकाल्नु हो त्यो थाहा भएन, तर त्यसरी गैर कानुनी रूपमा छाप्ने काम त हुँदैन, नियमनकारी निकाय पनि हो जो संरक्षण गर्ने एउटा संस्था पनि हो तपाईँहरूको यो मुद्रण महासङ्घ भनेको चाहिँ। अब धेरै प्रेसहरूले अहिले के गरिराखेका छन् भने लकडाउनको बेला प्रेस लेखिदिएको हुन्छ अनिखेर मजाले कार्ड लगाएर पत्रकारको कार्ड बनाएर मान्छे बाहिर फिल्डमा हिँडिराखेको हुन्छ, यो कार्डको दुरुपयोग भएको मान्नुहुन्छ कि मान्नुहुन्न यसलाई? जस्तै प्रेस भन्नाले जस्तै अब प्रेस भनेर त्यहाँ नाम पनि त राखेको, जस्तो छाप्ने प्रेस प्रिप्रेस हो कि पत्रकारिता गर्ने प्रेस के हो अलिकति जनतालाई बुझाइदिनु। छाप्ने प्रेसलाई नै अब हामीले चाहिँ के मान्नुपर्छ भने जस्तै पत्रिका छाप्ने कहाँ छापिन्छ त,
प्रेसमा, त्यो प्रेसै गर्न, प्रेसै खोलेन, प्रेसै थापेन भने पत्रिका त थापिँदैन नि। त्यसलाई पनि राज्यले त्यो चौथो अङ्ग बराबरको सुविधा दिनुपर्छ भन्ने हाम्रो माग छ। किनभने जति पत्रिका निस्किने उसै बाहिर त निस्किँदैन, पत्रिका छाप्नु पर्यो, त्यसलाई त प्रेसै चाहियो नि। अब प्रेसमा जाने वातावरणै भएन, प्रेसमा गएर छाप्ने अवस्थै भएन भने त छापिँदैन नि। त्यसको लागि नि पत्रकारहरूले पनि के सहयोग गर्नुपर्छ भने प्रेसलाई पनि जस जुन पत्रकारलाई सुविधा छ त्यत्तिकै सुविधा दिनुपर्छ, बल्ल पत्रिका निस्किन्छ भन्ने कुरामा पत्रकारज्यूहरूको पनि ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। होइन, त्यहाँ त के भइदियो भने माथि ठुलो चाहिँ अक्षर चाहिँ ठुलो भयो प्रेसको, पत्रकारिताकै प्रेस लागि लगियो, तर त्यहाँ मुनि जुन अफसेट प्रेसहरूको लोगो कुनै पनि युज भएन, मिडियासँग सम्बन्धित बनाइयो कि। त्यो अफसेट प्रेस भने अफसेटै प्रेस भनेर लेख्नुपर्छ, जस्तै प्रेस भनेर मिडिया भने मिडियामा जाने हो, होइन भने चाहिँ प्रिन्टिङ प्रेस छ भने प्रिन्टिङ प्रेसै भनेर लेख्नुपर्छ। त्यो चाहिँ तपाईँको यसरी दुरुपयोग हुँदै गर्दाखेरि तपाईँहरूको कदम चाहिँ के हुन्छ? होइन, दुरुपयोग गर्नु होइन, हामीले सर्कुलेसन गरेर सबैलाई भनेको छ कार्डको दुरुपयोग नगरौँ, आधिकारिक मान्छेले आधिकारिक पत्रको आधारमा मात्रै छपाई गरौँ भन्ने हाम्रो अनुरोध छ, र त्यसै गर्नु पनि पर्छ, र दुरुपयोग हुन दिनु हुँदैन। साधारण कार्डको दुरुपयोगले अप्रिय घटना पनि घट्न सक्छ, त्यस कारण त्यसो हुन दिनु चाहिँ हुँदैन भन्ने हाम्रो भनाइ छ। अब भन्नुपर्छ उहाँहरूले दुरुपयोग गरेको त हामीले भेट्यौँ, अब के गर्नुहुन्छ? अझ दुरुपयोग गरे हो कि होइन, अथवा कसले ल्यायो, अथवा आधिकारिक मान्छे आएका होइन, अहिलेसम्म त हामीले नै अनुसन्धान गरे होइन, हामीले नै बुझ्ने मौका पाएन, त्यो पनि भोलि अनुसन्धानबाट खुल्ला। सायद कसैले ल्याउने मान्छेले न सही मान्छेले लिएर आयो कि, त्यो पनि त बाँकी छ नि। यस्तो हो सर, अब म मानौँ मैले 500 टिभी भयो भने मलाई कार्ड बन्ने भयो है सर, घरमै डेलिभरी हुन्छ, कुजुनसुकै पनि प्रेसको कार्ड बन्छ। त्यहाँ कोही आधिकारिक मान्छे आयो होला नि यो कार्ड यसरी बनाइदियो तपाईँहरूको अनलाइनमा छ, अनलाइनमा हामीले त्यो एड हालेको छ, एडमा हामीले क्लिक गर्ने बित्तिकै तपाईँलाई के चाहियो भने सोध्छ त्यहाँ एडमा, मलाई कार्ड चाहियो प्रेस कार्ड भनेको हुन्छ, तपाईँलाई 500 रुपियाँ 500 रुपियाँ प्लस 400 रुपियाँ लाग्छ, तपाईँ घरमा कार्ड आउँछ भने भन्छ। त्यसो त गर्न मिल्दैन, त्यही गरेर आधिकारिक आधारमा मात्रै त्यसलाई कार्ड बनाउनु पर्छ। अब कार्ड चाहियो भने तपाईँहरूले प्रेस कार्ड बनाइरहेको छ यहाँनिर, त्यो गर्नु हुँदैन। आदि सही व्यक्तिले सही कार्ड पाउनुपर्छ, आधिकारिक ठाउँबाट आउनुपर्छ। यो चाहिँ यो पनि हाम्रो यो पनि माग छ, र सबै प्रेस व्यवसाय साथीहरूलाई यसमा म जोरदार अनुरोध पनि के गर्छु भने गलत प्रयोजनमा प्रयोग हुने गरी कुनै पनि कसैको कार्डहरू नबनाइदिउँ, र आधिकारिक व्यक्तिले आधिकारिक पत्रको आधारमा मात्रै कार्ड बनाउने व्यवस्था गरौँ भनेर अनुरोध गर्दछु। हस्, थ्याङ्क यू सर, धन्यवाद।